म तिमीलाई सातौं जुनीसम्म पनि साथ दिइरहने छु भन्ने ती भूपेन्द्रले अहिले भोन्तीलाई स्कुल पनि तिमी किन जानु पर्यो भन्न थालेका छन्। दर्शकबिन भूपेन्द्रले भने आफ्नो श्रीमतीलाई यति धेरै पढाउँछु भनेर वाचा समेत गरेका थिए, तर अब के भूपेन्द्रले भोन्तीलाई पढ्न नदिने नै हो त? दर्शकबिन भोन्तीले पनि आफ्नो श्रीमानमाथि धेरै आशा र भरोसा पराखेका थिए, तर भूपेन्द्रले भने आफ्नो श्रीमतीको सपना भने चकनाचुर पारिदिएका छन्। दर्शकबिन हुँदाहुँदा भूपेन्द्रले आफ्नो श्रीमतीलाई पढ्न समेत तिमी किन जानु पर्यो, तिमीलाई पहिला पो थाहा थिएन, अब त तिम्रो गर्भमा बच्चा हुर्किँदैछ भन्ने कुरा पनि तिमीलाई थाहा भइसक्यो, अब तिमी स्कुल किन जानु पर्यो र भन्न थालेका छन्। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ एबिएस नेपाल टिभीको नयाँ रिपोर्ट भिडियोमा। दर्शकबिन सदाकै जसरी आज पनि भुन्ती सिरियलको रिभ्यू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई भने अन्तिम समय र साथ दिन नभुल्नुहोला। दर्शकबिन पके पनि गत ताएको भुन्ती सिरियल त हेरि नै सक्नुभयो होला, र अब आउने एपिसोडमा के हुने होला भनेर धेरै दर्शकहरूको चासो र जिज्ञासा पनि रहेको हुनसक्छ। दर्शकबिन पके पनि अब आउने एपिसोडमा भुन्तीले नियमित रूपमा पढ्न पाउनुपर्छ र भूपेन्द्रले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा भुन्ती र भूपेन्द्र लेखिदिनुहोला। र हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न पनि नछुटाउनुहोला। दर्शकबिन भूपेन्द्रकी आमाको प्लान भने सक्सेस भएको छ, अब भूपेन्द्रले भने कि आफ्नो आमा बुबाकै कुरा सुनिरहने हुन् त? बिचरी भुन्तीलाई नर्कमा फसाइदिए, बिचरी भुन्ती।